के तपाईले कहिले यस्तो भिखारीको बारेमा सुन्नु भएको छ जोसँग 18 करोड बराबरको सम्पत्ति रहेको छ र युरोपमा जिरो कोनटहरू किन छापिने गरिन्छ त्यसको साथसाथै आज तपाईले इतिहासको सबैभन्दा छोटो युद्धको बारेमा थाहा पाउनु हुनेछ त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला फ्याक्ट नम्बर 5 हामी मानिसहरूको शरीरमा 70% पानी हुने गर्दछ तर के तपाईलाई थाहा छ हामीलाई तिर्खा कतिखेर लाग्छ यदि तपाईँलाई थाहा छैन भने तपाईँहरूको जानकारीको लागि म यो भनिदिन्छु कि हामीलाई तिर्खा 1% पानीमा लाग्ने गर्दछ मतलब जब हाम्रो शरीरबाट 1% पानी कम हुन्छ तब हामीलाई तिर्खा लाग्न सुरु हुने गर्दछ फ्याक्ट नम्बर 4 तपाईँले धेरै देशहरूको पैसालाई त देख्नुभएकै होला अनि तपाईँले नोटिस गर्नुभएको होला कि कुनै पनि देशसँग जिरोको नोट छैन तर युरोपमा जिरोको नोटहरू पनि प्रिन्ट हुन थालेको छ यो नोटहरूलाई गभर्मेन्टले नै प्रिन्ट गर्ने गर्दछन् तर फरक यति छ कि तपाईँले यी नोटहरूलाई कहीँ पनि युज गर्न सक्नुहुन्न यो नोटहरू त्यहाँको मोनुमेन्ट्सहरूलाई देखाउनको लागि मात्र बनाइने गरिन्छ फ्याक्ट नम्बर 3 उत्तर कोरिया मात्र एउटा यस्तो देश हो जहाँ यदि एउटा मानिसले अपराध गर्यो भने उसको सम्पूर्ण परिवारलाई जेल पठाइने गरिन्छ फ्याक्ट नम्बर 2 तपाईँले धेरैभन्दा धेरै खतरनाक युद्धहरूको बारेमा त सुन्नुभएकै होला तर के तपाईँले कहिले इतिहासको सबैभन्दा छोटो युद्धको बारेमा सुन्नुभएको छ इतिहासको सबैभन्दा छोटो युद्ध 1896 इङ्ल्यान्ड र जान्जिबारको बिचमा भएको थियो जसमा जान्जिबारले मात्र 38 मिनटमा नै हार मानेको थियो फ्याक्ट नम्बर 1 साथीहरू यो मानिससँग भेट्नुहोस् यसको नाम हो भरत जैन यो मानिस बम्बेको एउटा भिखारी हो यो मैले त भने तर अब आउने 10 सेकेन्डपछि तपाईँ यस्तो भन्न त के सोच्न पनि सक्नुहुन्न वास्तवमा बम्बेको भरत जैन यो विश्वकै सबैभन्दा धनी भिखारी हुन् उनी पुरै 1 मिलियन डलरको मालिक रहेका छन् र जम्मा यति मात्र होइन उनीसँग मुम्बईमा एउटा घर पनि छ जसको मूल्य 1.20 करोड भारतीय रुपियाँ हुने गर्दछ त्यसै गरी उनले 2 सटरहरूलाई पनि भाडामा दिएका छन् जसबाट उनले हरेक महिनामा 60,000 रुपियाँ कमाउने गर्दछन् र साथीहरू अब भन्नुहोस् के यो मानिस साँच्चीकै नै भिखारी हो त